डेटा टाइप्स भनेको के हो र यसलाई हामीले कसरी युज गर्ने, डेटा टाइप्स कति प्रकारको हुन्छन् भन्ने कुरा हामीले प्रिभियस भिडियोमा पढिसकेका छौं र आजको भिडियोमा जस्ट डेटा टाइप्स भित्र रहेको अर्को एउटा डेटा टाइप्स रहेको छ नम्बरिक डेटा टाइप्स र यस नम्बरिक डेटा टाइप्स भित्र हामीले नम्बरिक डेटा टाइप्सहरू कति प्रकारका छन् र यी डेटा टाइप्सहरू हामीले कसरी युज गर्ने र यिनै डेटा टाइप्स भित्र रहेका एउटा डेटा टाइपदेखि अर्को डेटा टाइप्समा टाइप कन्भर्जन चाहिँ हामीले कसरी गर्न सकिन्छ भनेर हामीले यस भिडियोमा हामीले सिक्ने छौं। इट्स मी शैलेश, वेलकम ब्याक टु माई च्यानल एसबीआरसी इन्फोसिस नेपाल। पाइथनमा नम्बरिक डेटा टाइप्सलाई हामीले 3 भागमा डिभाइड गर्न सकिन्छ, जसमा रहेको छ इन्ट, फ्लोट र कम्प्लेक्स। र हामीले भेरिएबल क्रिएट गर्दा, हामीले नम्बरिक भेरिएबल क्रिएट गर्दा उनीहरूलाई हामीले भ्यालुहरू असाइन गरिएको हुन्छ, जस्तो x = 2, y = 3.5 र z = 5j भनेर मैले यो तीनवटा डेटा टाइप्स तपाईले जो स्क्रिनमा देखिराख्नु भएको छ। x = 2 जसलाई हामीले इन्टिजर भनिन्छ र जब हामीले डेसिमल नम्बर युज गर्छौं 3.5 यो चाहिँ हाम्रो फ्लोट र 5j युज गर्ने बित्तिकै यो चाहिँ हाम्रो के हुन जान्छ, कम्प्लेक्स। र अन्य प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले जब हामीले भेरिएबल बनाउँछौं र जसमा हामीले भ्यालुहरू असाइन गर्छौं त्यतिखेर चाहिँ हामीले यो कुन टाइपको भेरिएबल हो भनेर हामीले त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। जस्तो हामीले जावा अन्य प्रोग्रामिङ ल्याङ्ग्वेज है जसमा हामीले इन्ट x = 2 लेख्थ्यौं, तर यसमा हामीले डाइरेक्टली x = 2 भनेर लेख्छौं र यसको भ्यालु हामीले कस्तो टाइप्सको भ्यालुहरू असाइन गरेको छौं, असाइन गरेको भ्यालुको नेचर कस्तो छ त्यो नेचर हेरेर नै पाइथनले यो कुन टाइपको भेरिएबल हो भनेर छुट्याउने गर्दछ। र यसमा हामीले डेसिमल नम्बर युज गरेको छैन, x = 2 मात्र छ, त्यसले गर्दा यसलाई चाहिँ पाइथनले इन्टिजर भनेर ट्रिट गर्ने गर्दछ र 3.5 जसमा डेसिमल नम्बर छ जसलाई हामीले पाइथनले फ्लोट भनेर ट्रिट गर्नेछ र त्यसरी नै 5j जसलाई पाइथनले कम्प्लेक्स भनेर ट्रिट गर्नेछ। र अर्को हाम्रो छ फंक्सन टाइप भन्ने एउटा फंक्सन छ जसले पाइथनको अब्जेक्टलाई भेरिफाई गर्ने गर्दछ है। कुनै पनि अब्जेक्टलाई पाइथनको कुनै पनि अब्जेक्टलाई भेरिफाई गर्ने काम गर्दछ टाइप फंक्सनले। जस्तो हामीले प्रिन्ट टाइप x, हाम्रो x = कति थियो, 2 थियो र y = समथिङ डेसिमल नम्बरमा थियो है, अनि प्रिन्ट = 5j समथिङ थियो। अब हामीले जब प्रिन्ट स्टेटमेन्टमा हामीले टाइपलाई टाइप भित्र हामीले x प्रिन्ट गर्छौं, त्यसपछि तपाईले आउटपुट तपाईको एक्सपेक्टेड आउटपुट चाहिँ के हुन सक्छ त, इन्ट, फ्लोट, कम्प्लेक्स भनेर यसरी आउटपुट आउनेछ। तपाईले आफ्नो कम्प्युटरमा प्रिन्ट पनि गरेर हेर्न सक्नुहुनेछ। र नेक्स्ट रहेको छ हाम्रो इन्ट र इन्टलाई हामीले इन्टिजर पनि भन्न सकिन्छ है। इन्ट, इन्टिजर, सर्टमा तपाईले इन्ट भन्नुस् अर इन्टिजर भन्नुस्, नो म्याटर। र यसमा चाहिँ इन्टले होल नम्बरलाई लिने गर्दछ र यसमा इन्टिजरमा चाहिँ हामीले के हुन्छ भन्देखि चाहे त्यो पोजिटिभ नम्बर होस् चाहे त्यो नेगेटिभ नम्बर होस्, तर त्यहाँ डेसिमल नम्बर हुनु भएन, चाहे त्यो अनलिमिटेड लेन्थमा होस् है, जसलाई चाहिँ हामीले इन्ट भित्र लिन सकिन्छ। जस्तो फर एक्जाम्पल x = 1, तपाईले 1 देख्नुभयो, त्यहाँ सिर्फ एउटा मात्र नम्बर छ र y = 3, 5, 6 ब्ला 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 हैन। यति लामो लेन्थ, एकदम अनलिमिटेड लेन्थ, अनलिमिटेड त छैन, लगभग जे एकदम लामो छ हैन। यसलाई पनि इन्ट नै ट्रिट गर्दछ पाइथनले। र z = -3255522 हैन, यो के छ त, माइनस नेगेटिभ नम्बरमा छ। यसले कुनै पनि म्याटर गर्दैन तपाई नेगेटिभ नम्बर दिनुस् अर पोजिटिभ नम्बर दिनुस्, नो म्याटर, तर त्यसमा डेसिमल नम्बर हुनु भएन, जसलाई पाइथनले के ट्रिट गर्छ, इन्टिजर ट्रिट गर्छ। र तपाईले यसलाई x y z जो हामीले भ्यालु दिएको छ यसलाई प्रिन्ट गर्नुभयो भने
टाइप फंक्सन युज गरेर प्रिन्ट गर्नुभयो भने तपाईको एक्सपेक्टेड रिजल्ट चाहिँ इन्ट नै आउनेछ। आउटपुट चाहिँ तपाईले गरेर प्र्याक्टिकली गरेर हेर्न पनि सक्नु। र अर्को रहेको छ फ्लटलाई हामीले फ्लटिङ पोइन्ट नम्बर पनि भन्ने गर्दछौँ, जसलाई हामीले पोजिटिभ अर नेगेटिभ कुनै पनि नम्बर होस् नो म्याटर, तर यसमा चाहिँ डेसिमल नम्बर हुनुपर्ने हुन्छ। ठ्याक्कै भन्नुपर्दा हाम्रो इन्टिजरको अपोजिट है, इन्टिजरमा होल नम्बर हुनु पर्थ्यो भने यसमा चाहिँ डेसिमल हुनुपर्छ, र त्यो डेसिमल चाहिँ एउटा होस् वान अर मोर डेसिमल नम्बर, एक वा एक भन्दा बढी जति पनि डेसिमल नम्बर छ त्यो चाहिँ फ्लट भन्छ, जसलाई फ्लटिङ पोइन्ट पनि भनिन्छ। र एक्जाम्पलको रूपमा तपाईले यहाँ देख्न सक्नुहुन्छ x इक्वल्स टु 2.10 र y इक्वल्स टु 2.0 र z इक्वल्स टु -45.59। र यसलाई जब तपाईले प्रिन्ट x y z सबैलाई प्रिन्ट गरेर टाइप फंक्सन युज गरेर प्रिन्ट गर्नुहुनेछ, तपाईको एक्सपेक्टेड रिजल्ट चाहिँ के आउनेछ त फ्लट नै आउनेछ। किनभनेदेखि हाम्रो सबैमा डेसिमल नम्बर युज भएको छ, 2.10 2.0 -45.59 सबै डेसिमल नम्बर युज भएको छ, चाहे त्यो पोजिटिभ होस् चाहे त्यो नेगेटिभ होस्, नो म्याटर। जब हामीले युज गर्छौं हैन, त्यो कन्डिसनमा यसलाई चाहिँ साइन्टिफिक नम्बरको रूपमा ट्रिट गर्न सकिन्छ, जसको भ्यालु चाहिँ हामीले जसलाई इन्डिकेट गर्नुपर्दा कि पावर अफ 10, जस्तो x इक्वल्स टु 25e भनेर, चाहे त्यो e क्यापिटलमा होस् चाहे त्यो स्मलमा होस् है, e5 छ भनेदेखि यो चाहिँ हाम्रो के हो त साइन्टिफिक नम्बर, जसलाई हामीले प्र्याक्टिकली रूपमा हेर्नु पर्दा तपाईले कम्प्युटर स्क्रिनमा देखिराख्नु भएको छ, जसमा तपाईले 25e5 भनेर मैले यसरी लेखेको छु x इक्वल्स टु, र y लाई चाहिँ हामीले के भ्यालु असाइन गरेको छ भनेदेखि 15e2 र z लाई चाहिँ -75.7e100 भनेर असाइन गरेको छ। र यसमा चाहिँ मैले x y z तीनटैलाई प्रिन्ट गरेको छु र तलतिर चाहिँ टाइप पनि प्रिन्ट गरेको छु, टाइप के आउँछ है। यसलाई मैले सेभ गरेर जब मैले रन गर्छु, हेर्नुस् तपाईले यहाँ देख्न सक्नुहुनेछ मैले पावर अफ 10 भनेको थिएँ हैन। हेर्नुस् तपाईले यहाँ देख्न सक्नुहुनेछ हाम्रो 25 को कति छ, e5 छ, 5 टाइम्स 1 2 3 4 5 हैन। अब के छ y 15e2 15 दुईवटा 0 देख्न सक्नुहुनेछ, त्यस्तै हाम्रो यो माइनसमा रहेको छ हैन। र अर्को हामीले यो भ्यालुहरुलाई त प्रिन्ट गर्यो र हाम्रो यसको टाइप गर्नुपर्दा चाहिँ हाम्रो के छ त यो फ्लट रहेको छ। हामीले यसलाई चाहिँ फ्लट भनेर हाम्रो टाइप चाहिँ देखायो र हाम्रो यो फ्लटिङ पोइन्टमा चाहिँ हाम्रो के रहेछ त e भनेर हामीले युज गर्दा चाहिँ त्यसलाई साइन्टिफिक नम्बरको रूपमा लिदो रहेछ। र अर्को रहेको छ कम्प्लेक्स नम्बर आर रिटन with a j as the imaginary part है, जसमा चाहिँ हामीले चाहिँ j को रूपमा लेख्न सक्छौं। जस्तो एक्जाम्पलमा x इक्वल्स टु 2 + 3j र y इक्वल्स टु 6j z इक्वल्स टु -6j तपाईले यसरी लेख्नु भयो भनेदेखि जब यसलाई टाइप प्रिन्ट गर्नुहुन्छ तपाईको एक्सपेक्टेड आउटपुट भनेको कम्प्लेक्स भनेर आउनेछ। किनभने हामीले जब j युज गर्छौं कुनै पनि नम्बरमा भनेदेखि त्यो चाहिँ हाम्रो के हुनेछ त कम्प्लेक्स हुनेछ। र नेक्स्ट रहेको छ टाइप कन्भर्जन। अब मोस्ट इम्पोर्टेन्ट भनेको एउटा टाइप कन्भर्जन। हामीले टाइप कन्भर्जन गर्नुपर्ने हुन सक्छ र यो टाइप कन्भर्जन एउटा टाइपदेखि अर्को टाइपमा हामीले कन्भर्ट गर्दा, जस्तो इन्ट फ्लट एन्ड कम्प्लेक्स भनेर यो तीनवटा मेथडहरु छ। जस्तो फर एक्जाम्पलको रूपमा हेर्नु पर्दा तपाईले यहाँ कम्प्युटर स्क्रिनमा देख्न सक्नुहुनेछ x इक्वल्स टु 1 जुन इन्टिजर टाइप रहेको छ र y इक्वल्स टु 2.8 जुन
फ्लोट टाइप रहेको छ र जेड इक्वल्स टु 1j भनेर छ जसलाई हामीले कम्प्लेक्स टाइप भन्न सकिन्छ र अब यसलाई हामीले कन्भर्ट गर्नुपर्दा a इक्वल्स टु फ्लोट x है a भन्ने एउटा भेरिएबलमा हामीले चाहिँ यो x त हाम्रो के थियो त इन्टिजर थियो नि त हैन अब यसलाई चाहिँ हामीले के गरिरहेछ इन्टिजरदेखि फ्लोटमा हामीले चेन्ज गरिरहेछ भनेदेखि हामीले यसलाई चाहिँ के गर्नु पर्यो a इक्वल्स टु a भन्ने एउटा भेरिएबल छ जसलाई फ्लोट x मा भएको भ्यालुलाई चाहिँ हाम्रो के गर्नु पर्यो फ्लोटमा चेन्ज गर्नु पर्यो यसरी हामीले गर्न सक्यो र अर्को रहेको छ कन्भर्ट द फ्लोट टु इन्ट फ्लोटदेखि इन्टमा गर्नुपर्दा तपाईले यसरी इन्ट युज गर्न सक्नुहुन्छ b इक्वल्स टु इन्ट y है y हाम्रो के थियो फ्लोट थियो फ्लोटलाई अब हाम्रो के इन्टिजरमा चेन्ज हुने भयो र कन्भर्ट फ्रम इन्ट टु कम्प्लेक्स इन्टिजरदेखि कम्प्लेक्समा चेन्ज गर्नुपर्दा c भन्ने अर्को नयाँ भेरिएबल बनायौं जसमा हामीले के x भन्ने अलरेडी इन्टिजर थियो इन्टिजरलाई हामीले कम्प्लेक्समा यसरी तपाईले कम्प्लेक्स भनेर लेखेर पोस्टमा चाहिँ हाम्रो कुन भेरिएबल हो भेरिएबलको नेम लेखिदिनुस् हैन अब जब हामीले यसलाई प्रिन्ट गर्छौं प्रिन्ट a प्रिन्ट b प्रिन्ट c गर्दा 1.0 किन 1.0 हाम्रो इन्ट थियो इन्टलाई हामीले फ्लोटमा चेन्ज गर्यो र अर्को हाम्रो 2 आउने छ 2 किन आउँछ भन्देखि हाम्रो पहिला चाहिँ हाम्रो 2.8 के थियो फ्लोट थियो जसलाई हामीले केमा चेन्ज गर्यो इन्टमा चेन्ज गर्यो इन्टमा चेन्ज गर्दा राउन्ड अफ भएर चाहिँ हाम्रो 2 मात्र आयो र अर्को हाम्रो कन्भर्ट फ्रम इन्ट टु कम्प्लेक्स इन्टदेखि कम्प्लेक्समा चेन्ज गर्दा चाहिँ इन्ट पहिला हाम्रो के थियो इन्टिजर टाइप थियो जसमा 1 + 0j किनभने j त हामीले एड गर्नु पर्यो नि त हैन हो अनि यसरी नै तपाईको कम्प्लेक्समा चेन्ज हुनेछ र हामीले टाइपलाई पनि प्रिन्ट गरेर हेर्नु पर्दा हाम्रो फर्स्ट वान इज फ्लोट के भयो त हाम्रो चेन्ज भएर फ्लोट भइसक्यो a हामीले जब a लाई प्रिन्ट गर्यौं a हामीले फ्लोटमा चेन्ज गराएको थियो नि त हैन हो फ्लोट र b मा हामीले के थियो इन्टमा चेन्ज गराएको थियो हैन केलाई चेन्ज गराएको थियो त फ्लोटको भ्यालु y त फ्लोट थियो नि त हैन फ्लोटलाई चाहिँ y इन्टमा चेन्ज गर्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ एक्सपेक्टेड रिजल्ट पनि इन्ट नै आएको छ र कम्प्लेक्स भनेर हाम्रो लास्ट आएको छ किन भन्देखि हामीले इन्टिजरलाई हामीले कम्प्लेक्समा चेन्ज गराएको थियो c इक्वल्स टु कम्प्लेक्स x भनेको हाम्रो के हो त इन्टिजर थियो जस इन्टिजरलाई हामीले कम्प्लेक्समा चेन्ज गरेर त्यो आएको भ्यालुलाई चाहिँ हामीले c मा असाइन गर्दिएको थियौं हैन र त्यसकारणले यहाँ कम्प्लेक्स आयो र अर्को नोट गर्नुपर्ने कुरा यु कान्ट कन्भर्ट कम्प्लेक्स नम्बर इन्टु अनदर नम्बर टाइप है कुनै कम्प्लेक्सलाई हामीले अन्य अरु नम्बर टाइपमा चाहिँ हामीले चेन्ज गर्न सक्दैनौं Cruising in my lane fast, call it high speed. I've been working hard, yeah, I've been working nightly. If you think you'll win, ha, not fucking likely. I be taking shots, yeah, cold-blooded, icy. Watching numbers grow is what I call sightseeing. In the front row, run it up when they hype me. The following grows, they know how to ignite me. Call me CEO, I've been running shit right, see. And I ain't playing games,